क्लास 9 को नानीहरूले आज पनि म फेरि इन्डिसेससँगै कन्टिन्यू गर्दैछु एक्सर्साइज 2 पेज नम्बर 32 गणित प्रकाशनको र क्वेसन छ तिमीहरूको आजको क्वेसन नम्बर 5 बुकबाट अस्ति मैले अरू भिडियो हालेको छु अगाडिको क्वेसनहरूको रिमेनिङ क्वेसन्स होमवर्क ट्राई गर्ने इफ x plus z equals to 2y and b square is equals to ac then so that e to the power y minus z b to the power z minus x and c to the power x minus y is equals to 1 र यसको लागि चाहिँ पहिला हामी के गर्छौं भने यो दुईटा रिलेसनलाई चलाउनु पर्यो पहिला यसलाई चलाउँछु म सिन्स कति देख्छ हामीहरुलाई b square is equals to ac अब यहाँ स्क्वायर छ यो स्क्वायरलाई यता ल्याउँदाखेरि चाहिँ यसको पावर चाहिँ हाफ हुन्छ b is equals to ac यहाँ 2 छ यता आउँदा चाहिँ यो कति हुन्छ 1/2 र हामीले इन्डिसेसमा सिकिसकेका छौं a को पावर पनि हाफ हो c को पावर पनि कति हो हाफ so you can write a to the power half into c to the power half a को पावर पनि हाफ c को पावर पनि हाफ now then I'll take so that when you see left hand side दिनु पर्यो LHS हाम्रो कति दिएको रहेछ e to the power y minus z into b to the power z minus x into c to the power x minus y अब यसलाई चाहिँ हामी के गर्छौं नेक्स्ट चाहिँ यो तीनटा क्वान्टिटीको बेस सेम बनाउन ट्राई गर्छौं अब b को जग्गामा यसलाई नचलाऊ अब b भने कति x हाम्रो यहाँ a to the power half c to the power half so I'll write in place of b a to the power half into c to the power half whole to the power z minus x into c to the power x minus 1 बुझ्दै होला b को जग्गामा मैले यो दुईटा भ्यालु हाले अब फेरि पावर मल्टिप्लिकेशन्स इन्डिसेस को रुलले के भन्छ यसको पावर पनि यो c को पावर पनि यो पावर पावर मल्टिप्लाई गर्दा a to the power 1 into z minus x by 2 c को पावर पनि c to the power z minus x by 2 into c to the power x minus 1 अब जुन जुनको बेस सेम भयो तिनीहरुलाई एड गर्नु यो दुईटाको बेस सेम छ a यसको पावर एड हुन्छ यो दुईटाको cc छ यसको पावर एड हुन्छ पावर एड गर्दा यो दुईटाको पावर एड गर्दा a to the power y minus z plus z minus x by 2 power एड c को पावर पनि एड गर्दा c to the power z minus x by 2 plus x minus y अब यहाँ पावरमा म एलसीएम लिन्छु यहाँ पावरमा एलसीएम कति छ 2 इफ आई टेक 2 एलसीएम कति हुन्छ 2y minus 2z plus z minus x त्यस्तै पारा यहाँ पनि पावरमा एलसीएम लिँदा 2 एलसीएम लिँदा z minus x plus 2x minus 2y अब घटाउने काम गर्नु 2y 2z plus z is minus z minus x into c to the power z x minus x plus 2x is plus x minus 2y अब यहाँबाट युटिलाइज गरौँ भ्यालु 2y भने कति रहेछ x plus z 2y को जग्गामा कति लेख्न सक्छु यो रिलेसन हामी यो चलायो अब यो चलाउँदैछु 2y भने कति रहेछ x plus z अब 2y को जग्गामा a to the power x plus z minus z minus x into c अब फेरि यहाँ z plus x र x plus z भनेको एउटै कुरा हो यहाँ कति x plus z और यसलाई हामीले यसरी पढ्नु z plus x z plus x भनेको कति 2y यहाँ नि z plus x भनेको कति लेख्न सक्छु 2y minus 2y सेम बनाए क्यान्सल यो क्यान्सल यो पनि क्यान्सल यस्तो क्यान्सलेसन भयो भने a to the power 0 into c to the power 0 अस्ति थ्योरी पढाउँदा भनेको थियो तिमीहरुलाई एनीथिङ टु द पावर 0 इज अलवेज 1 सो a to the power 0 is 1 into c to the power 0 is 1 1 into 1 1 आन्सर आयो यो राइट ह्यान्ड साइड हामीले लेफ्ट ह्यान्ड साइड थालेको थियौं यसलाई सल्भ गरेर कति निकाल्यो राइट ह्यान्ड साइड दैट इज इक्वल्स टु राइट ह्यान्ड साइड
अनि यहाँ यो क्वेसन अलिकति भिन्दै खालको छ x to the power 1 by y to the power 1 by b equals to z to the power 1 by c and x y z equals to 1 so that a plus b plus c equals to 0. अब यस्तो टाइपको क्वेसनलाई कसरी गर्ने यहाँ since x to the power 1 by a equals to y to the power 1 by b equals to z to the power 1 by c. यहाँ अब तीनटा क्वान्टिटी इक्वल छ यस्तो तीनटा क्वान्टिटी या दुईटा क्वान्टिटी इक्वल देख्छ भने अझै एउटा तिमीहरूले आफै एउटा इक्वल क्वान्टिटी सम्झिनु पर्यो म एउटा सम्झिँदैछु हैन के एन्ड यसलाई चाहिँ से भनेर गरिदिए सम्झेको मैले यो तीनटै क्वान्टिटी इक्वल छ इक्वल्स टु के अब के गर्नुपर्छ यो x to the power 1 by equals to q y to the power 1 by equals to q z to the power 1 by c equals to पनि के यो चाहिँ आफै हाल्नुपर्छ एउटा याद गर्नुपर्छ तीनटै इक्वल आयो भने चाहिँ अझै एउटा इक्वल क्वान्टिटी अब भन्नुको मतलब अब यहाँ इन्डिभिजुअल क्वान्टिटी इज इक्वल्स टु के y to the power 1 by b is equals to पनि के z to the power 1 by c is equals to पनि के हुन्छ अब यहाँ एउटा प्रपर्टी हो सपोज a to the power 1 by m is equals to b छ यहाँ 1 by m छ यसलाई यता लाँदा पावर एक्सचेन्ज गर्दाखेरि चाहिँ a to the a is equals to b to the power m हुन्छ यहाँ 1 by n छ भने जाँदा m हुन्छ अब यहाँ x to the power 1 by a छ यो 1 by a त जाँदा कति भयो x to the power k to the power a y को भ्यालु कति भयो k to the power b z को पावर कति हुन्छ k to the power c अब x y z निकालेपछि अब यो रिलेसन युज गरौँ सिन्स हामीलाई के देख्छ x y z इक्वल्स टु 1 यो दिएकै छ अब यहाँ x y z को भ्यालु हाल्यो x कति रहेछ k to the power a y कति रहेछ k to the power b z कति आयो k to the power c is equals to 1 अब तीनटाको पावर यहाँ अब k को पावर आयो बेस के त्यो बेस सेम भने पावर के हुन्छ एट इक्वल्स टु 1 अब प्रुभ गर्नु a प्लस b प्लस c इक्वल्स टु 0 त्यसले गर्दा अब म तिमीहरूलाई अलरेडी गरिसकेको छु एनिथिङ टु द पावर 0 इज 1 अब यो 1 एनिथिङ टु द पावर 0 इज 1 भनेपछि k टु द पावर 0 कति हुन्छ 1 नै हो k को पावर 0 हाल्दा पनि कति हो k to the power 0 is 1 अब यहाँ फेरि एउटा indices को प्रपर्टी छ a to the power m is equals to a to the power n छ बेस के भयो सेम छ बीचमा के छ इक्वल्स टु छ नि पावर पनि सेम हुन्छ m is equals to n अब यहाँ के पनि k को बेस पावर कति छ a plus b plus c यहाँ k को पावर कति छ 0 दुईटाको बेस के भयो सेम बीचमा के छ is equals to भनेपछि पावर चाहिँ इक्वल हुन्छ therefore a plus b plus c is equals to 0 यो चाहिँ बराबर इट्स प्रुभड अलिक साह्रो छ त प्र्याक्टिस गऱ्यो भने याद हुन्छ र अघिको क्वेसन र यो क्वेसन एउटै खालको छ र दुईटा गर्दा बुझ्छ होला तिमीहरूले फेरि तीनटा इक्वल क्वान्टिटी छ भने के गर्नु पर्यो अब इक्वल आयो भने e to the power x b to the power y c to the power z equals to k like say now e to the power x is equals to k b to the power y equals to पनि k and c to the power z equals to पनि k अघि के भएको थियो हेर उता लादा अघिको मैले के दिएको थिएँ तिमीहरूलाई a to the power 1 by m is equals to b हुँदाखेरि a is equals to b to the power m भएको थियो अब यो यता आउँदा चाहिँ कति हुन्छ यहाँ m छ भने 1 by m अब यहाँ x छ यो x उता जाँदा a is equals to k to the power 1 by x b is equals to k to the power 1 by y c is equals to k to the power 1 by z र अब a b c को भ्यालु निकालेपछि अब यो रिलेसन फेरि चलाउँ अघिकै जस्तो सेम सिन्स a b c is equals to 1 a को भ्यालु कति रहेछ b कति रहेछ 1 by y c कति आयो k to the power 1 by z equals to 1 मेथड इज सेम अब बेस तीनटाको बेस एउटै छ भनेपछि पावर एड गर्न सक्छौं k to the power 1 by x plus 1 by y plus 1 by
z इक्वल्स टु यहाँ कति छ 1 यहाँ बेस कति छ k भनेपछि हामीले यसलाई पनि अघिकै जस्तो k टु द पावर 0 दुईटै बेस सेम छ र बिचमा इक्वल्स छ भने पावर पनि के हुन्छ इक्वल 1/x plus 1/y plus 1/z equals to 0 अब यो तीनटा क्वान्टिटीको एलसीएम कति हुन्छ xy z एलसीएम लिँदा यो x र यो x क्यान्सल कति उब्रियो yz यो y र y क्यान्सल गरेर कति उब्रियो xz यो z र यो z क्यान्सल गरेर कति भयो xy equals to 0 क्रस मल्टिप्लाई गर्दा yz plus xz plus xy equals to 0 अब मुभिङ फरवर्ड पार्ने यो फर्ममा फर्स्टमा हामीलाई कति चाहिएको xy यहाँ छ दियो xy त्यहाँदेखि कति चाहिएको yz त्यो पनि छ प्लस त्यहाँदेखि अर्को zx xz छ zx र xz एउटै कुरो इक्वल्स टु 0 इट इज र नानी यो आज यति नै गरौँ यति क्वेसन्स छोडेको क्वेसन्सहरु प्र्याक्टिस गर ट्राई गर तिमीहरुले र अब नेक्स्ट भिडियोमा तिमीहरुले इन्डिसेसको सबसे इम्पोर्टेन्ट सेक्सन सल्भ नेक्स्ट भिडियो सल्भ गर्छौ त्यहाँदेखि चाहिँ इन्डिसेस सकिन्छ थ्यांक यू